एमसिसीले नेपाली राजनीतिमा तरङ्ग ल्याइरहेका बेला प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दल एमाले अध्यक्ष केपी ओलीबीचको भेटघाटले राजनीति थप रोमाञ्चक बनेको छ सत्तारूढ गठबन्धनमा एमसिसीकै कारणले समस्या आइरहेको छ भने ओली देउवाको भेटघाटले गठबन्धनको स्वरूप परिवर्तन हुन सक्ने सम्भावना पनि बढेको छ एमसिसीका पक्षमा प्रधानमन्त्री देउवाको स्पष्ट अडान रहँदा माओवादी केन्द्र र एकीकृत समाजवादी विपक्षमा छन् यी दुई पार्टीहरूको छायामा अहिले जनता समाजवादी पार्टी जसपा पनि देखिएको छ संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई एमसिसीको पक्षमा रहँदा जसपाकै अध्यक्ष यादव भने विपक्षमा देखिनु भएको छ शुक्रबार गठबन्धनको बैठक बस्नु अघि प्रचण्ड निवासमा भएको एमसिसी विरोधी नेताहरूको छलफलले गठबन्धन नेतृत्वकर्ता काङ्ग्रेससँग टाढिनु परे पनि माओवादी नेकपा एस र जसपा छुट्टै समीकरण बनाउने पक्षमा रहेको प्रष्ट देखिन्छ बिहिबारको गठबन्धन बैठकपछि प्रधानमन्त्रीले एमाले अध्यक्ष ओलीसँग गरेको भेटघाटले निकै चर्चा पाएको छ एमसिसीको सवालमा काङ्ग्रेसले एमालेको सहयोग खोजेको र त्यसका लागि एमालेसँग गठबन्धन हुन सक्ने सम्भावना बढेको छ र संसदलाई सुचार गरेर एमसिसीको बारेमा संसदमा गम्भीर र जीवन्त रूपले छलफल होस् यसैका निमित्त प्रधानमन्त्रीजी प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओलीलाई भेट्न जानुभएको छ अब विपक्षी दलको नेताबाट यो जुन परियोजना छ यसलाई निष्कर्षमा पुर्याउने प्रधानमन्त्रीजीको प्रस्ताव छ र यसलाई निष्कर्षमा पुर्याउने बारेमा विचार विमर्श सकारात्मक सा, रूपले भएको छ लामो समयदेखि सत्ता गठबन्धन तोड्ने दाउ कुरेर बसिरहेको एमाले पनि प्रधानमन्त्री देउवाको प्रस्तावमा सकारात्मक देखिएको छ आसन्न तिनै तहको निर्वाचनमा सत्ता गठबन्धनको सामना गर्न गाह्रो हुने बुझेको एमालेको रणनीति नै सत्ता गठबन्धन तोड्ने हो कांग्रेस यदि गठबन्धन तोडेर आए एमसिसी लगायत राजनीतिक विषयमा एमाले सहकार्य गर्न सक्नेछ उताको गठबन्धन तोडेर उहाँहरू आउन सक्नुभयो भने सामान्य प्रधानमन्त्रीज्यूलाई हाम्रो पार्टीका अध्यक्षले हिजो साँझ भन्नुभएको कुरा के हो भने हामी त्यसमा छलफल गर्न सक्छौँ बहस गर्न सक्छौँ कुराकानी गरौँ कसरी जाने भन्ने कुरामा यी अहिले आएका इस्युहरूमा हामी छलफल गर्न सक्छौँ तर उतापट्टिको माया यथावत राखेर यतापट्टि जाने माया लाउन खोज्दा खोज्ने कुरा त्यति नैतिक होइन कि भन्ने कुरा चाहिँ हाम्रो पार्टी अध्यक्षले गर्नुभएको छ गठबन्धन तथा एमसिसीको बारेमा निर्णायक भनिएको बिहिबार र शुक्रबारको बैठक बिना निष्कर्ष टुङ्गिनुले गठबन्धनको भविष्य खतरामा रहेको स्पष्ट हुन्छ तर भित्री समीकरण बनिरहे पनि नेताहरू वर्तमान गठबन्धनलाई कायम राख्ने पक्षमै अभिव्यक्ति दिइरहेका छन् देउवा भने सकेसम्म वर्तमान गठबन्धन कायम राख्ने नसके एमालेसँग सहयोग गर्ने दाउमा हुनुहुन्छ बिहिबारको देउवा ओली बैठकपछि शुक्रबार माओवादी नेकपा एस र जसपाको खुमलटार वार्ताले वर्तमान गठबन्धन तलमाथि भए पनि यी तीन दलहरू सहकार्य गर्ने पक्षमा रहेको सङ्केत गरेको छ अब एमसिसी सत्तारूढ गठबन्धनको भविष्य र कांग्रेस इमाले सहकार्यको सम्भावना आठ गते आइतबारको गठबन्धन बैठकले टुंगो लगाउने आकलन गर्न सकिन्छ माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र केशवराज श्रेष्ठका साथमा सुजन चालिसेको रिपोर्ट